Warm good afternoon everyone. This is Kishan Kumar Gupta. Welcome to you in Roniar Vlogs. हामी आज नुवाकोट जाँदैछौँ. अहिले भर्खर बजेको छ 7. हामी 7:30 बजे निस्कन्छौँ. अनि हजुरहरूलाई आज म फुल रिभ्यू दिन्छु नुवाकोटको बारेमा. नुवाकोट कस्तो छ, नुवाकोटको कुन ठाउँ राम्रो छ अनि हामी कता आज बस्ने छौँ त्यो हजुर सबै जानकारी आज यस भिडियोमा हजुरलाई बताउँछु. हजुरहरू इफ हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि साथीहरूसँग सेयर गरिदिनु होला. सो लेट्स बिगन. सक्नुहुन्छ द फेमस फार्म जाने बाटो. यो हो द फेमस फार्म जाने बाटो. यो हो यसको मेन गेट. यो माथि हुनुहुन्छ भने यो फेमस फार्मको त्यो गार्डनहरू छ. ल हामी अब फेमस फार्मको माछिरौँ. पहिला यो अनुमति बिना प्रवेश निषेध, पूर्व बुकिङ गरेको पाहुना गेस्ट मात्रै. यता द फेमस फार्म हाउस. अनि यहाँबाट आज यता जान सक्नुहुन्छ रुमहरू. अनि यताबाट जानुहुन्छ भने बिस्तारै नै. तर यो भ्यू खतरा छ कि यो द फेमस फार्मको भ्यू खतरा छ कि हजुरहरूमा एकदम राम्रो लिएर आउँछ. यता आयो भने यता हो यो कोठाहरू. यो गेस्ट हाउस हो कि यहाँ तपाईँहरू रुम रेन्ट गर्न सक्नुहुन्छ. हामी यहाँ द फार्म हाउसमा आइसकेका छौँ. आज हामीहरू यहाँ बस्नेछौँ. त्यो माथि हेर्नुहोस्. यो फार्म हाउस एकदम नेचरको लागि धेरै फेमस हो. तपाईँहरू यहाँ आउँदा धेरै राम्रो हुन्छ. साथीसँग भ्याकेसनमा आउनु. यहाँबाट भ्यू हेर्नु कति राम्रो. इभन यहाँ कुखुराहरू पनि छ. यो हाम्रो रुम दरबार भ्यू 411. यहाँ एउटा यो सिङ्गल बेड अनि एउटा यो डबल बेड. यहाँ रुममा छर्दाखेरि यो हाम्रो प्लान्ट हो. यो नेचुरल प्लान्ट हो. आज हामी यहाँको जस्ट आज हालेको यो. अनि यो एउटा दौरा छ. यसमा केही छैन. यसमा हेर्दा सबै ट्रेडिसनल खाले छ. यहाँ हेर्दा यहाँ लाइट छ. अनि यहाँ यो दरबार नुवाकोट दरबार फार्मको बारेमा यहाँ सबै थोक लेखेको छ. यो के हो कस्तो हो. यसमा सबै वुडहरू ह्यान्डमेडेड अनि यहीँको लोकलले बनाएको छ. अनि एउटा यो भयो. यसमा केही छैन. एउटा मोर्टिनको लिक्विड हो. अनि यहाँ झोल छ. यो एकदम ट्रेडिसनल फिल हो. यहाँ हजुरलाई न पङ्खा मिल्छ न एसी मिल्छ न के मिल्छ. यो एउटा डबल बेड हो. यहाँ आउँदा यहाँ एउटा क्यान्डल अनि एउटा सलाई यस्तै हो. यहाँ एउटै बल्ब छ. एउटालाई दुइटा. यहाँ पनि एउटा. यो झ्यालबाट भ्यू हेर्नुहोस्. अनि यहाँ आउँदा यहाँ बस्नको लागि हो. यहाँ कुर्सी हो. अनि यो बाथरुम हो. यो बाथरुममा एउटा सिङ्क भयो त्यो. अनि यहाँ नुहाउने भयो. अनि यो बाथरुमबाट यो भ्यू
कस्तो लाग्यो अनि यो बाल्कनीबाट यहाँको भ्यू यो हाम्रो फेमस फार्ममा आउनुहोस् अनि यहाँको भ्यू एकदम राम्रो छ यो हाम्रो रुमको पनि भ्यू हेर्नुहुन्छ एकदम पुरा काठको पुरानो स्टाइलमा बनाएको छ जस्तै हाम्रो पुरानो दरबारहरूमा राजाहरूको हुँदैन त्यस्तो वेल डेकोरेटेड छ अनि मेन्टेन पनि राम्रो छ रुमको अगाडि यो गार्डनमा हेर्नुहोस् यो रुमको अगाडि यो गार्डनमा यहाँ फुलहरू छ बाख्रा छ अनि यहाँ हेर्नुहोस् जतातता हेर्न पुरानो डिजाइनको अनि पुरानो बेलाको यो के हो यो हेर्नुहोस् यो लिजर्ड सेपमा बनाएको पुरानो स्टाइल यो हेर्नु पहिलाको राजाहरू यसमा टिफिन हाल्थे यो कताबाट खोल्छ यो हेर्नुहोस् यो अहिले खुलिरहेको छ नि जाम गरेछ हेर्नुहोस् अनि एउटा त्यो रुम भयो तलको यो चाहिँ खाने हो रेस्टुरेन्ट जस्तो छ हजुरहरूसँग यो अर्को रुम चाहिँ त्यो अप्पर गणेश रुम नम्बर 413 यो रुम अलिक ठुलो छ यसको रुम लेआउट हेर्नु त्यहाँ डबल बेड अनि यहाँ सिङ्गल बेड हेर्न सक्नुहुन्छ त्यसको अप्परको यो माथिको लेआउट कस्तो राम्रो रुम हेर्नमा पनि अलिक ठुलो छ यो हाम्रो सोफा टाइम बस्नेको लागि यो नि राम्रो छ अनि यो रुमको अलि टोयलेट धेरै ठुलो छ हेर्नु यहाँ त्यो नुहाउनको लागि अनि एउटा यो सिङ्क छ सिङ्कमा हेर्न सक्नुहुन्छ अनि यो टोयलेट यो हेर्दा अनि यहाँ बाहिरको दृश्य हेर्नु यहाँ पनि यस्तै मर्टिन त्यहाँ त्यो फुल त्यो लाइट हेर्नु पुरानो जमाना जस्तो यो लालटेनमा लाइट फिट गरेको छ यहाँबाट यो पर्छ यहाँबाट सिधा यो पर्छ कस्तो राम्रो हेर्नु यहाँ सेम अनि यहाँबाट यो भ्यू यो बाल्कनी बस्ने यहाँ एउटा रुम भयो अनि यहाँ टोटल 3वटा रुम छ यहाँ गार्डन अनि यो बाल्कनीबाट भ्यू यता पनि गार्डन हो यो नि यता नि गार्डन हो हेर्न सक्नुहुन्छ यहाँ स्वाम हो अनि यो भ्यू त्यो चाहिँ नुवाकोट बजार हो त्यो त्रिशुली नदीको छेउमा यो अनि यो पुरा जङ्गल हो हजुरहरू इफ नेचर र लभर हुनुहुन्छ भने यो राम्रो ठाउँ No, actually, like few of them staffs were visited here, and the doctor there, one of the head doctor from that hospital. I think he is still there. He also visited. I don't know how he came here, but No, on the net, if you search this area, it's showing this as a good. So that's why we came to know okay, this hotel is here. Of river or no? No, just here, like Just a starting place, yeah, right? just like 10 minutes to walk from here. Mm-hmm. Was like 5 to 6 minutes, or we say 10-20 minutes, but the people take their time. No, the company is still look after to everybody because the salary is going like 50% down, but even like they look after to all the staffs. This is no. They never says no to the anyone. We are working all these stuff. We are almost like 100, more than 100 now. We're all together. And then so still like they're paying 50% without any business. But how you manage? अहिलेको हेर्न सक्नुहुन्छ अहिले थोरै पानी परिरहेछ तर पानी पर्दाको यो नुवाकोटको दृश्य त्योमा भन्दा पनि त्यो फेमस फार्म हाउसको बाटो हेर्नको लागि कति राम्रो लागिरहेछ इफ हजुरहरू नुवाकोट घुम्न आउनुहुन्छ भने यो द फेमस फार्म हाउस पक्कै घुम्न आउनु हेर्न सक्नुहुन्छ यो
मेरो पछाडिको दृश्य कति राम्रो हो अनि कति राम्रो हेरिरहेछ। यता हेर्न सक्नुहुन्छ मेरो अनि अहिले यहाँ पानी परिरहेछ। पानी बन्द हुन्छ भने म हजुरहरूलाई यो पुरा यो फेमस फार्म पुरा एक्सप्लोर गरेर हेराउँछु। यहाँमा घुम्नको लागि धेरै राम्रो राम्रो ठाउँ छ भन्नाले यहाँको मालिकले भन्छ भने यहाँ 13 किसिमका फ्रुट्स हो जो तिनीहरूले यहीँ रोपेका छ अनि उनीहरू आफ्नै यहाँ जानवरहरू पनि राखेका छ। थोरै जानवरहरू जस्तै गधा हालेको छ, गिनी पिग हालेको छ, पिकक हालेको छ। तल हेर्नु अब हामी तल हेर्छौँ तल के हो। यो पानी परेपछि त बाटो त लास्टै खराब भयो है। पानीले त खराब गर्छ है। यिनीहरूले यहाँ कुखुरा हालिएछ अनि खै के हालिएको छ थाहा छैन। यहाँ हेर्दाखेरि यहाँ कुखुरा छ, स्वान छ, तिनीहरू कराइरहेछ। कराएर तल के हो यहाँ लागिरहेछ। तिनीहरूले भन्दै थियो कि गाद हानिहालेको छ। बाख्रा हो। यहाँ कखहरू छन्। यहाँ हेर्न सक्नुहुन्छ त्यो बारिसको कारण गर्दा कस्तो। घुम्नको लागि यो फार्ममा थुप्रै ठाउँ छ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। उता चाहिँ यिनीहरूले हालेको छ, कुखुराहरू छ, स्वामहरू छ अनि ऱ्याबिट पनि हो उता छ। अनि यता हेर्न सक्नुहुन्छ भने यता खाली ठाउँ छ। यहाँ घुम्नको लागि धेरै ठाउँ छ। यहाँ धेरै ठाउँ छ। अब म माथि गइरहेको छु। यो बाटो कस्तो हो पानी परेको कारणले गर्दा। सो हामी अहिले माथि आयौँ अनि त्यहाँ त्यो फार्मको धेरै राम्रो थियो घुम्नको लागि। धेरै ठाउँ छ घुम्नको लागि अनि त्यही गर्दाको लागि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साथीहरूसँग सेयर गरिदिनु होला। सो